नमस्कार आदरणीय दर्शक महानुभावहरु बुद्ध सामुदायिक टेलिभिजनको प्रस्तुति कार्यक्रम बुद्ध राइजमा यहाँहरुलाई हार्दिक स्वागत छ। हरेक दिन फरक फरक विषयवस्तु र प्रसंग केन्द्रित कुराकानी र छलफल गर्ने कार्यक्रमको यो श्रृंखलामा आज पनि हामी यस्तै चासो र सरकारको विषय लिएर उपस्थित भइसकेका छौं। यति बेला नयाँ शैक्षिक सत्रको भर्ना अभियान चलिरहेको छ र यो अभियान चलिरहँदाखेरि कतिपय सामुदायिक र संस्थागत विद्यालयहरूमा विद्यार्थीहरूको चाप अत्यधिक भएका समाचारहरू आइरहेका छन् र यति मात्रै होइन कि सरकारले विद्यार्थी भर्ना अभियानलाई एउटा अभियानका रूपमा सञ्चालन गरिरहे पनि कैयौँ विद्यार्थीहरू अहिले पनि विद्यालय हाताभित्र आउन नसकेको अथवा विद्यालयमा जोडिन नसकेका समाचारहरू पनि यत्तिकै छन्। यस्तो अवस्थामा स्थानीय सरकार त्यसै गरी संस्थागत र सामुदायिक विद्यालयहरूले पनि आफ्ना यी अभियानहरूलाई चाहिँ कसरी अगाडि बढाउन सक्छन् भन्ने विषय एकातर्फ छ भने अर्कोतर्फ सरकारी भनिएका विद्यालयहरूमा विद्यार्थीले भर्ना नपाएका गुनासाहरू पनि सर्वत्र छन्। आज हामी यही विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। यो विषयमा कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ बुटोल उपमहानगरपालिकाको शिक्षा महाशाखा प्रमुख मित्रमणि खनाल र प्याप्सन लुम्बिनी प्रदेशका अध्यक्ष लालहरि पाण्डे आज हामीसँग हुनुहुन्छ। दुवैजनालाई हार्दिक स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ। अब म मित्रमणि सरबाटै सुरु गर्छु। सरकारले हरेक वर्ष नै यो भर्ना अभियानलाई चाहिँ अलि बढी विशेष प्राथमिकताका साथ उठाउने प्रचार प्रसार गर्ने भनेर भन्ने गर्छ होइन, तर पनि विद्यार्थी भर्ना अभियान चाहिँ औपचारिकता मात्रै हो। यो चाहिँ जो विद्यालय भन्दा बाहिर छन् ती बालबालिकाहरू आउन सकेकै छैनन् भन्ने ढङ्गको गुनासाहरू र कतिपय तथ्याङ्कहरूले पनि त्यस्तो देखाउँछ कि हाम्रा विद्यार्थीहरू बिचबिचमा हराइरहेका छन्। एक कक्षामा गएको विद्यार्थी दससम्म पुग्दाखेरि 15%भन्दा बढी हराइरहेका छन्। यी तथ्याङ्कहरूले पनि देखाउँछ हाम्रो क्षेत्रमा बुटुल उपमहानगरपालिका क्षेत्रमा भर्ना अभियानका सन्दर्भमा र यसरी विद्यार्थीहरू विद्यालयबाट हराउने यो ट्रेन्ड चाहिँ कस्तो छ? बुटोल उपमहानगरपालिकामा अहिले जुन शिक्षाको अवस्था हेर्दाखेरि हामीहरूको जुन सामुदायिक विद्यालयहरू 39 र संस्थागत विद्यालयहरू 58 विद्यालयहरू अहिले सञ्चालनमा रहेका छन् र विद्यार्थी भर्ना अभियान सदा जस्तै अहिले पनि भर्ना अभियान दुवै किसिमका विद्यालयमा स्मुथली अगाडि बढेको छ। विद्यालयहरूले खास गरी विद्यार्थीहरू सबै बालबालिकाहरू जो विद्यालय जाने उमेरका छन् ती आफ्नो क्याचमेन्ट एरियामा भएका बालबालिकाहरूलाई विद्यालयमा ल्याउन ती बालबालिकाहरूलाई विद्यालयमा ल्याएर उपयुक्त होइन बालमैत्री शिक्षण अवस्था सिर्जना गरेर टिकाउने किसिमको जुन फेसिलिटी सहित उहाँहरूले अहिले प्रचार प्रसार गरेर भर्ना अभियानलाई अगाडि बढाउनु भएको छ र बुटोलको सन्दर्भमा 2% मात्रै बालबालिकाहरू हाम्रो विद्यालयमा आउन नसकेको हो। 98% बालबालिकाहरूलाई हामीले विद्यालय ल्याउन सफल भएका छौँ। खास गरी त्यो 2% बालबालिकाहरू कस्तो छ भन्दा गम्भीर किसिमका अपाङ्गहरू गम्भीर किसिमको सुस्त मनस्थिति बौद्धिक अपाङ्ग अटिजम भएका बालबालिकाहरूलाई चाहिँ विद्यालयमा ल्याउन सकिएको छैन। ती बालबालिकाहरूलाई विशेष किसिमका विद्यालयहरू स्थापना गरेर लैजाने क्रममा हामी योजना बनाइरहेका छौँ। अब यहीँनिर यहाँलाई मैले प्रश्न राखिहालेँ कि हामी कहाँ गुनासाहरू पनि आएका छन् मिडियाका हिसाबले पनि हाम्रा सोसल साइटहरूमा पनि कि 200 अट्ने एउटा सामुदायिक विद्यालयमा 39 परीक्षा दिए र 3700 विद्यार्थी त्यहाँबाट फर्काइए। अब ती विद्यार्थीहरू त्यो विद्यालयमा पढ्ने चाहना भएका विद्यार्थीहरू अथवा त्यो विद्यालयका अभिभावकहरूलाई चाहिँ यहाँले के भन्नुहुन्छ? खास गरी अब मैले भनिसकेँ बुटोलका हाम्रा सामुदायिक र संस्थागत विद्यालयहरू धेरै स्तरीय विद्यालयहरू छन्। यहाँले देख्नुभएको छ बुटोलको जुन शैक्षिक इतिहास हेर्नुहुन्छ भने सुरुमा संस्थागत विद्यालयले बुटोललाई चिनाएका हुन्। बुटोलको पहिचान शिक्षाबाटै अगाडि आएको जस्तो होराइजन न्यू होराइजन मावि र एभरेस्ट माविले जुन राष्ट्रिय स्तरमा नतिजा दिन सके त्यति बेला सामुदायिक विद्यालयहरू कमजोर थिए। पछि सामुदायिक विद्यालयहरूले पनि अब सुस्त प्रतिस्पर्धा गरेर रचनात्मक हिसाबले उहाँहरू अगाडि बढ्नुभयो र सामुदायिक विद्यालयहरू पनि अगाडि आएको अवस्था छ।
तर 50 मा 4 वटा विद्यालय राम्रा बनाएर तपाईहरुले दाबी गर्न मिल्छ कि अरु 46 वटा विद्यालय चाहिँ केही त्यही हारारीमा आउन नसक्नुको कारण र जवाफ चाहिँ स्थानीय सरकारले दिनु पर्दैन यसो छ यसमा हामी त ढुक्क छौ हामीले स्कुलहरुको एक्शन रिसर्चहरु पनि गरेका छौ स्टेटसको पनि हामीले हेरेका छौ हैन अचीभमेन्ट पनि हामीहरुले हेरेका छौ प्रोजेक्सन पनि गरेका छौ हैन अहिले बुटोलको सन्दर्भमा भन्नुहुन्छ भने कमजोर स्कुलहरु अति नै न्यून छन् चाहे संस्थागत होस् चाहे सामुदायिक होस् धेरै स्कुलहरु राम्रा छन् र मैले अभिभावक दिदीहरुलाई के अनुरोध गर्न चाहन्छु भन्दा अब बुटोलको जुन सिङ्गो बुटोल एक विद्यालय भन्ने जुन हामीले कन्सेप्ट ल्यायौँ त्यो अहिले सामुदायिकमा छ त्यो संस्थागतमा पनि लागू हुन्छ त्यो भनेको के हो भन्दा बुटोलका जुनसुकै स्कुलमा पढ्दा पनि एउटै शैक्षिक गुणस्तर प्राप्त गर्न सक्छन् बालबालिकाहरूले टिचरहरूको शैक्षिक अवस्था उहाँहरूको तालिमको अवस्था अनुभव पनि मैले हेर्छु एउटै किसिमको छ एउटै विधिबाट उहाँहरू आउनुभएको छ एउटै योग्यता छ एउटै शिक्षण विधिहरू पेडागोजी प्रयोग गर्नुभएको छ भने त्यसो भने त रिजल्ट पनि त सबै ठाउँ त्यही ढङ्गको जिपी आउनु पर्यो नि त फेरि अभिभावकले प्रश्न गर्ला एभरेज स्कोर हेर्नुहुन्छ भने अब मैले यहाँहरूले भन्नुहुन्छ भने अब कालिका कान्ति पछि सँगसँगै अहिले सामुदायिक विद्यालयहरू ज्ञानोदय मावि नयाँ गाउँ मावि नहरपुर मावि मोतीपुर मावि नवरत्न मावि लगायत सामुदायिक धेरै स्कुलहरू अब कालिका सँगसँगै प्रतिस्पर्धामा आएका छन् र संस्थागत विद्यालयतर्फ भन्नुहुन्छ भने पछिल्लो गत वर्ष हाम्रो नेपालभरि अब सीको बोर्डमा 35 जना विद्यार्थी आएका हुन् त्यसमा 5 जना विद्यार्थीहरू हाम्रो बुटोलकै स्कुलहरूबाट आए र 3.9 भन्दा बढी जिपिए ल्याउने त हाम्रा धेरै विद्यार्थी थिए धेरै स्कुलहरू थिए त्यो भएको कारणले गर्दाखेरि अब 35 जना बोर्डमा आएको विद्यार्थीमा 5 जना विद्यार्थी होइन 2 जना अक्सोडबाट त्यसपछि होराइजनबाट त्यसपछि कालिका मानव ज्ञानबाट 1 जना होराइजन र अक्सफोर्डबाट 2-2 जना विद्यार्थीहरू जुन बोर्डमा आए आउँदाखेरि के देखियो भन्दा पछाडि अरू स्कुलको पनि एभरेज स्कोर हेर्दाखेरि एकदमै राम्रो देखिन्छ र संस्थागत विद्यालयहरू पनि धेरै राम्रा छन् सामुदायिक स्कुल पनि राम्रा छन् त्यो भएको हुनाले आफ्नो घरको नजिक डेराको नजिक जुन स्कुल छ त्यहीँ ढुक्कसँग पढाउँदा हुन्छ अभिभावकहरूले अब लालरी सर प्याप्सनको यो प्रदेशकै अध्यक्ष हुनुहुन्छ धेरै संस्थागत विद्यालयहरूको यहाँले अध्ययन अवलोकन पनि गर्नुभएको छ बुटवलमा चाहिँ के सामुदायिक विद्यालयले संस्थागत विद्यालयलाई पछाडि पारे हो किनकि धमाधम बोर्डिङ स्कुल छोडेर सरकारीमा भर्ना गर्नका लागि चाहिँ अभिभावक र विद्यार्थीको लाइन भएका समाचारहरू आइरहेका छन् देखिन्छ त्यस्तै यथार्थ अर्कै छ हामीले बुटोललाई शैक्षिक हब हो भन्न चुक्नु हुँदैन यो कुरामा चाहिँ किन हामी यथार्थको नजिक जान सक्छौँ भने यो बुटोलको शैक्षिक विकासमा पहिला इतिहासलाई पनि सम्झिनु पर्छ अनि अर्कोतर्फ अहिले सरकारको नीति पनि नीतिगत त्रुटि भनौँ आफूले सरकारले आफूले लगानी गरेको विद्यालयलाई जसरी पनि माथि उठाउनुपर्छ यो हामी पनि एकदमै खुलस्त भन्छौँ हामी प्राइभेट सेक्टरमा 30 वर्ष काम गरेको मान्छे भए पनि हामीले सामुदायिक विद्यालयमा पढेर आएका हौँ हामीले बोरा बोकेर खरी बोकेर पढ्नु गएकै हो भनेपछि हामी पढ्ने विद्यालय पनि सबैभन्दा राम्रो उत्कृष्ट विद्यालय बनोस् भन्ने हामी चाहन्छौँ तर नीतिगत बेइमानी नगरियो भने गरिन्थेन भने अहिलेको यो अवस्था आउँथेन के बेइमानी भयो तपाईँलाई एउटा कुरा म भनिदिउँ सामुदायिक विद्यालयलाई उकास्ने नाममा संस्थागत विद्यालयको सँगको प्रतिस्पर्धालाई स्वच्छ रूपमा जसले जसरी जुन सरकारको नियम छ त्यसलाई एकै ढङ्गबाट परिपालन गर्नुपर्छ नभनेर विभिन्न बाहनामा एउटा उदाहरण दिउँ तपाईँलाई चाहिँ यसरी छात्रवृत्तिको बाहना सबभन्दा पहिला बुटोलमा हुइन सुरु भएको नेपालभरि नै सुरु भयो के हो भने छात्रवृत्ति अझै पनि हुन त यो भ्रम हो यो चिर्न सकिएको छैन हामीले आफैले पनि चिर्न सकेको छैन सरकारले यसैलाई चाहिँ अझै पुष्टि गरिरहेको छ र सामुदायिक विद्यालयमा काम गर्ने शिक्षकहरूले चाहिँ त्यो नै हाम्रो लागि एउटा चाहिँ सफलताको कडी हुनसक्छ भनेर प्रचार गर्नुभयो त्यो चाहिँ कहीँ कतै बेइमानी किन भन्न मन लाग्छ भने मलाई सामुदायिक विद्यालयमा पढ्यो भने मात्रै उच्च शिक्षामा छात्रवृत्ति कोटामा फाइट गर्न पाइन्छ भन्ने कुराको जुन किसिमको प्रचारबाजी गरियो र प्रदेश अनि तपाईँको चाहिँ पालिका स्तरका सरकारहरूले पनि प्रशय गरेर त्यसलाई जोड गरेर प्रचार गरियो त्यसो गर्दा ओहो अब त मेरा बालबालिकाहरूले
म यो जातको भएको कारणले यो वर्गको भएको कारणले यो क्षेत्रको भएको कारणले मैले मेरो उच्च शिक्षा हासिल गर्ने मेरो बच्चाको रहर पुरा गर्न सक्दिनँ कि भन्ने नाममा सुरुमा भिड जम्मा हुन थाल्यो। त्यसपछि चाहिँ अब के भयो भन्दाखेरि लगानीको र प्रतिफलको रेसियो हेर्नुपर्छ। हामीले भन्छौँ संस्थागत विद्यालयहरू अहिले पनि कुनै पनि विद्यालय कम छैनन्। संस्थागत विद्यालयसँग काम गरेर गएका शिक्षकहरूको जब सामुदायिकमा प्रवेश हुन थाल्यो त्यसपछि हेर्नुहोस् प्रगतिको चाहिँ मापन हेर्ने भने ननाटिनु भन्ने भने अहिले पनि सामुदायिक विद्यालयहरूले जसले जे जे नाममा प्रगति गरेका छन् त्यो श्रेय कतै कतै संस्थागत विद्यालयले पाउनुपर्छ जस्तो लाग्छ मलाई। किनभने संस्थागत विद्यालयका विद्यार्थीहरूले उच्चतम नम्बर हासिल गरेर उनीहरूको श्रेणी वृद्धि गरेका छन्, उनीहरूको चाहिँ नि विद्यालयको प्रतिष्ठामा वृद्धि गरेका छन् भने संस्थागत विद्यालयमा काम गरेर अनुभव प्राप्त गरेका र मिहिनेत गर्न सिकेका शिक्षकहरूको कारणले पनि त्यो विद्यालयको गुणस्तर बढेको हो। तसर्थ हामीले चाहिँ के भन्छौँ भने हामी दुब्लाएका छैनौँ, हामी हराएका पनि छैनौँ, हामीले त हामी सरकारसँग सहकार्य गर्न तयार छौँ। अन्तिमसम्म पनि सरकारले आफ्नो विद्यालय बनाउन प्रयास गरोस् तर सामुदायिक विद्यालयलाई माया गर्दै गर्दै गर्दाखेरि संस्थागत विद्यालयको योगदानलाई नबिर्सियोस् मात्रै भन्न चाहन्छु। तर सरकारले सञ्चालन गरेका सरकारी विद्यालयहरूको प्रगति हुँदा त तपाईँहरू पनि खुसी हुनुपर्ने हो नि त। एकदम हामी खुसी छौँ किनभने हामी त नागरिक पनि त हो नि। एउटा नागरिकको दृष्टिकोणले हेर्दाखेरि सरकारले आफूले गरेको लगानी चाहिँ को प्रतिफल राम्रो पायो भने हामी सबै नागरिकहरू खुसी हुन्छौँ। तर त्यो लगानीको प्रतिफल पाइरहँदाखेरि सरकारले के चाहिँ बिर्सिनु भयो भने अभिभावकत्व चाहिँ समान व्यवहार गर्नुपर्छ। राम्रो अभिभावक असल अभिभावक हामीले पाएका छैनौँ। त्यस्तो विभेद छ, 100% विभेद छ, देखिने गरेर विभेद छ यसमा चाहिँ। होइन एउटा तपाईँलाई अघि नै मैले भनिसकेँ यो नीतिगत रूपमै होइन माथिल्लो तह वा सङ्घीय सरकारको नीति अहिलेसम्म ऐन बनेको छैन। ऐनमा तपाईँले कहिलेकाहीँ सुन्नुहुन्छ अब 7 वर्ष 10 वर्ष भनेर संस्थागत विद्यालयको आयु तोकिन्छ। म भन्छु खुला प्रतिस्पर्धा, विद्यार्थीहरूलाई चोइस टु राइट, होइन उनले कहाँ पढ्न पाउने हुन्। एकदम सामुदायिक विद्यालय चाहिँ उच्च श्रेणीका भए पनि सबै विद्यालयहरू सामुदायिकमा पढेर सामुदायिक संस्थागत विद्यालय रित्तिए पनि हामी त्यो मान्न तयार छौँ। तर रित्याउनको लागि चाहिँ सामुदायिक विद्यालयमा हेर्नुहोस् वार्षिक रूपमा नगरपालिकाबाट स्थानीय सरकारबाट अथवा तपाईँको प्रदेश सरकारबाट सङ्घीय सरकारबाट जति बजेट आउँछ जति लगानी हुन्छ र जति किसिमको माया ममता र स्नेहता प्राप्त गर्छन् सरकारी विद्यालयका शिक्षकहरूले पाउने सुविधा सामुदायिक के भन्छन् संस्थागत विद्यालयले पाए भने के हुन्थ्यो होला। सामुदायिक विद्यालयले पाउने चाहिँ विद्यार्थीहरूले पाउने सुविधाको नाममा त्यो अलिकति भए पनि लगानी संस्थागत विद्यालयले पनि देख्न पाए कस्तो हुन्थ्यो होला। यो अलिकति प्रशय दिने खालको कहीँ पनि हामीलाई पैसा भन्दा पनि हामीलाई चाहिँ त्यो सद्भाव ऐनमा समानता त्यसो भयो भने चाहिँ हामी खुल्ला प्रतिस्पर्धामा जान तयार छौँ। हामीले आफूलाई पुरस्कृत गर्दै अझै बढी यो फाइदा हुने राष्ट्रलाई हो किनभने शैक्षिक गुणस्तर वृद्धि भयो भने राष्ट्रकै नाम उच्च हुन्छ। आजभन्दा 30 वर्ष पुरानो इतिहास हेर्नुहोस् तपाईँले यो हामीलाई कहिलेकाहीँ लान्छन लाग्छ नि सामुदायिक संस्थागत विद्यालयले गर्न सकेनन् अथवा यिनीहरूको विद्यार्थी बिकेनन् भनेर। तपाईँले इतिहास हेर्नुभयो भने चाहिँ यो संस्थागत विद्यालयहरू लहरमा खोलिएका छैनन् यति कुरा मात्रै बुझे हुन्छ। जुन बेला नेपाल सरकारले तत्कालीन श्रीमान सरकारले शिक्षाको कारणले वैदेशिक सहयोगहरू प्राप्त गर्न पनि छोड्यो, शिक्षा रिजल्ट तत्कालीन एसएलसीको रिजल्टले चाहिँ लाजमुर्दो हुन थाल्यो त्यतिखेर अब चाहिँ लगानी कहीँ प्राइभेटले गरेर बढी मात्रामा लगानीको सुरक्षाको लागि उसले काम मेहनत गर्यो भने रिजल्ट दिन्छ कि भन्ने त्यो मापन गरियो र हामीले चाहिँ संस्थागत विद्यालयमा लगानी गर्न थाल्यौँ र त्यही अनुसारको रिजल्ट पनि दिन थाल्यौँ। पछि हुँदै हुँदै गएपछि अब चाहिँ यो यस्तो अवस्था आउन थाल्यो कि अहिले तपाईँले भने जस्तै सामुदायिकले हडपे जस्तै संस्थागत विद्यालय मात्रै रहने भए कि सामुदायिक विद्यालयमा त अब एक गाँस बरु कम खाएर भए पनि पढाउन चाहिँ संस्थामा मात्र पढाउन थाले कि भन्ने जुन किसिमको अवस्था सिर्जना भयो अनि हताश मानसिकताबाट हतारमा अघि तपाईँले भने जस्तै केही विद्यालय मात्रै फोकस गरेर हामीले अहिले पनि भन्छौँ बुटवलका सबै सामुदायिक विद्यालयहरू अब्बल बनुन् राम्रा बनुन् विद्यार्थीहरू सबै जहाँ पढे पनि तिनीहरूको उज्जवल भविष्य होस्। तर चाहिँ एकातिर मात्रै सद्भाव माया ममता दिइरहँदाखेरि अर्कोतिरका ती अभिभावकहरू कतै चाहिँ पिछडिएका हुन् कि कतै पेलिएका हुन् कि कतै मर्ममा परेका हुन् कि जस्तो हामीलाई पनि भान भइरहेको छ। तर हामी चाहिँ हताश मानिसता छैनौँ, हामी अझै पनि योभन्दा पनि राम्रो शिक्षण सिकाइ कसरी गर्न सक्छौँ भन्ने कुरा मिहिनेत गरिरहेको छौँ। अब हामीलाई हेरिरहनुभएका दर्शकहरूले पनि अथवा कयौँ दर्शकहरूले पनि अहिले सोसल मिडियामा एउटा
यो मेसेज चाहिँ भाइरल छ, यो तपाईले पनि हेरिसक्नु भयो होला, म तपाईलाई सुनाउँछु। बोर्डिङको किताब किन्दा किताबको साइज देखेर छोरो तर्स्यो, मूल्य सुन्दा बाउ ढल्यो, हत्तपत्त हस्पिटल लगे, हस्पिटलको बिल देखेर आमा ढलिन् भनेर एउटा कोटेसन छ, यो अत्यधिक भाइरल छ। के शिक्षा स्वास्थ्यमा नागरिकहरूले थेग्नै नसक्ने गरी यो ढङ्गको मूल्य भार छ भनेर भन्न खोजे होला सायद यसले, होइन? बोर्डिङ स्कुलहरूको यो शुल्क चाहिँ तपाईँहरूको कुनै एउटा व्यवस्थित ढङ्गले यसको वृद्धि हुन्छ कि मन परिछ? धन्यवाद। बोर्डिङ सबै खाले संस्थाका विद्यालयहरूको उनीहरूको पनि आफ्नै किसिमको पोलिसी हुन्छ, निगरानी गर्ने पालिका हुन्छ, होइन? यसमा तपाईँले भन्दा हामीले भन्दा अब चाहिँ शिक्षा प्रमुख यहाँ हुनुहुन्छ, अझ बुटुलको सन्दर्भमा भन्यो भने बुटुलमा कहिलेदेखि संस्थागत विद्यालयहरूको शिक्षण शुल्क वृद्धि नभएको हो? यसको मापदण्ड के हो, के कसरी वृद्धि गर्नुपर्ने हो भन्ने कुराको नगरपालिकासँग हामी उहाँहरूसँग छलफल नगरिकनै, उहाँहरूको अनुमति प्राप्त नगरिकनै मनोमानी ढङ्गले कसैले चाहिँ वृद्धि गरेको छ भने त्यो आचार संहिताभन्दा बाहिर कुरा हो, त्यसमा निगरानी हामी पनि गर्छौँ, पालिकाले पनि गरोस्। तर हाम्रो सन्दर्भमा हामी के भन्छौँ भने हो, अहिले यो आर्थिक मन्दी चलिरहेको बेलामा होइन देशमा चाहिँ सबै खाले वर्गका मान्छेहरूले सजिलैसँग आफ्नो शिक्षामा स्वास्थ्यमा पहुँच पुर्याउन नसकेको अवस्थामा चाहिँ हाम्रो शिक्षण सिकाइ सजिलो होस्, सरल होस्, सर्वसुलभ होस् भन्ने हामी पनि चाहन्छौँ, र स्वास्थ्य क्षेत्र पनि त्यस्तै किसिमको सरल सजिलो होस् भन्ने चाहन्छौँ। तथापि अन्य जिल्लाको शिक्षण शुल्कको हकमा तुलना गर्दाखेरि अन्य क्षेत्रसँगको प्रतिस्पर्धामा हामी जान खोज्दै हो भने यदि यो संस्थागत विद्यालयलाई साँच्चै नै बाँच्नको लागि अवस्था छ कि छैन भने हेर्ने हो भने चाहिँ अहिले जसरी होटल व्यवसायीहरू, उद्योगी व्यवसायीहरू जसरी उत्प्रेरणमा छन्, त्यसै गरी संस्थागत विद्यालयमा लगानी गर्ने लगानीकर्ताहरू पनि यो विगत चार वर्षदेखि रोइराखेका छन्, हामीले शिक्षण शुल्कमा वृद्धि गर्न सकेको अवस्था छैन, यसपटक पनि वृद्धि भएको छैन, यसपटक पनि वृद्धि भएको छैन, तपाईँले एउटा कुरा ढुक्काउनुहोस्। तर शिक्षण शुल्क वृद्धि हुने भनेको आधार के हो? आधार भनेको यदि उनीहरूको बसाई, लवाई, खवाई, गराई, कामको विशेषतामा सबै ठाउँमा वृद्धि हुन्छ भने शिक्षकको तलबमा वृद्धि गरेकै हुन्छ। उसले शिक्षण शुल्कमा वृद्धि गरेको विद्यालयले शिक्षकको तलबमा वृद्धि गरेकै छ, शिक्षकको पनि व्यक्तिगत खर्चमा वृद्धि भएकै छ, तसर्थ उसलाई एड्रेस गर्न सक्ने गरी हामीले त्यसै खुम्चेर छ वर्ष पुरानो शुल्क लिएर पढाउन सक्दैनौँ। तर तोकेका विद्यार्थीलाई, चाहेका विद्यार्थीलाई हामीले भने अनुसारको, पालिकाले तोके अनुसारको चाहिँ सहुलियत अथवा चाहिँ स्कलरसिप प्रदान गर्न पनि हामी चुक्दैनौँ, त्यो चाहिँ गरेका छौँ। भनेको बढाउँदै हुनुहुन्छ, फिस बढ्छ, हरेक वर्ष बढ्छ, तर तपाईँले के भन्नुहोस् भने मापदण्डभन्दा माथि कुनै पनि विद्यालयले फिस बढाउन पाउँदैन, यो चाहिँ नियमनको कुरा हो। फिस बढ्दैछ मित्रमणि सर, अब हामीहरूले विद्या संस्थागत विद्यालयहरूको वर्गीकरण गरेर हाम्रो तत्कालीन उपप्रमुख गुमादेवी आचार्यज्यूको समयकत्वमा एउटा शुल्क निर्धारणको लागि एउटा समिति गठन, त्यो वर्गीकरणको आधार के हो? वर्गीकरणको आधार धेरै राम्रो रिजल्ट ल्याउने विद्यालय हो, शिक्षा ऐन नियममै स्पष्ट छ, त्यहाँको भौतिक अवस्था, त्यहाँको रिजल्ट, त्यहाँको जनशक्ति कस्तो छ, त्यहाँको उपलब्धि कस्तो छ, सबैलाई आधार मानेर हामीले संस्थागत विद्यालयहरू विगतमा जुन भएको, तर त्यो वर्गीकरण त यो विद्यालय राम्रो यो नराम्रो भन्ने पनि त छुटिनी भयो नि त, यो त नराम्रो पक्ष हो नि। क ख ग र घ श्रेणीमा विद्यालयहरू वर्गीकरण भएका थिए, तर अघि हजुरले भन्नुभयो नि बुटवल क्षेत्रका सबै संस्थागत सामुदायिक विद्यालयहरू राम्रा छन्, अब्बल छन् पनि भन्ने, तर विद्यालयको त्यो क्याटेगोरी पनि छुट्टाइदिँदाखेरि विभेद हुँदैन? यसो हुन्छ, त्यो क्याटेगोरी छुट्टाउँदा स्कुलहरू सबैलाई फाइदा कसरी हुँदो रहेछ भन्दा क ख ग घमा राख्दाखेरि कमा भएकोले कमा रहिरहन प्रयास गर्छ, खले कमा जाने प्रयास गर्छ, होइन? ख र क श्रेणीका स्कुलहरू भनेका राम्रा स्कुलहरू हुन्, अब बुटोलमा अधिकांश हाम्रा संस्थागत विद्यालयहरू क र खमै छन्, यहाँलाई क्लियर होस्। र शुल्क निर्धारण गर्दा पनि अब त्यहाँको अपरेटिङ कस्ट, त्यहाँको टिचरको स्यालरी हामीले सरकारी तलब स्केललाई नै आधार मानेर 2076 सालमा हामीहरूले निर्धारण गऱ्यौँ। गरिसकेपछि सबै संस्थागत विद्यालयहरूले त्यसलाई लागू पनि गर्नुभयो, कमिटमेन्ट गर्नुभयो, प्याप्सन, एनप्याप्सन, हिसान, होइन, प्याप्सु सबैका प्रतिनिधिहरूलाई राखेर उहाँहरूको पनि राय सल्लाह लिएर हामीले गरेका थियौँ। त्यसपछि 2076 त्यो शुल्क निर्धारण गऱ्यौँ नगरले, सायद नेपालमा 753 पालिकामा अब विद्यालय वर्गीकरणको आधारमा शुल्क निर्धारण गर्ने पालिका शिक्षा मन्त्रालयले अब भनेको थियो, बुटोल मात्रै हो भनेर भनेको थियो।
त्यो गर्यौं। गरिसकेपछि अब संस्थागत विद्यालयले अब दुई दुई वर्षमा शुल्क बढाउन खोज्ने कुराहरू स्वाभाविक पनि हो, एउटा निश्चित मापदण्डमा रहेर उहाँहरूले माग गर्नुभयो। त्यति बेला अब कोरोनाले एकदमै आक्रान्त विश्व आक्रान्त पारेको, हाम्रो देशमा पनि त्यसले धेरै असर पारेको, शिक्षा क्षेत्र अझ बढी आक्रान्त बनेको अवस्थामा हामीले संस्थागत विद्यालयहरूलाई रिक्वेस्ट के गर्यौँ भन्दा, अहिले यस्तो अवस्थामा अब शुल्क बढाउनेतिर नलागौँ, अब दुःखम सुखम तपाईँहरूले यसैमै चित्त बुझाउनुहोस् भनेर हामीले रिक्वेस्ट गऱ्यौँ। उहाँहरूले मानिदिनुभयो र गत वर्ष अब कोरोनाको सङ्क्रमण कम हुँदै गयो, एउटा अब हाम्रो शिक्षा क्षेत्र लयमा फर्किँदै थियो। त्यही क्रममा सरहरूले गत वर्षदेखि कुराहरू उठाउनु भएको थियो। 79 सुरु भएपछि शुल्क वृद्धिको कुराहरू संस्थागत विद्यालयहरूले संस्थागत हिसाबले चाहिँ उठाउनु भएको छ। प्याप्सन एन प्याप्सन छलफलमै आइरहेको थियो। आइरहेको क्रममा फेरि हाम्रो अहिले शिक्षा समितिको मिटिङ बसेर, हामीले अझ शिक्षा समिति पूर्ण त बनिसकेका छैन होइन, अहिले हामी 13 जनामा 7 जना छौँ। संस्थागत सामुदायिक विद्यालयहरूलाई अझै ल्याउनु पर्ने छ होइन, त्यहीमा अब यो एजेन्डा आउँदा अब हाम्रो आदरणीय प्रमुखज्यूले ठिक हो, अब कोरोना त अब नियन्त्रणमा गइसकेको छ होइन, तर अब फेरि विश्वको आर्थिक जुन मन्दी छ, विश्व अहिले आर्थिक मन्दीमा गएको अवस्था छ र बुटोलमा पनि त्यसको असर देखिएको छ। हामीले शुल्क यो अवस्थामा शुल्क वृद्धि गर्दा शिक्षा क्षेत्रमा फेरि त्यसले नकारात्मक असर पार्न सक्छ, पर्खर हेरमा जाउँ, अहिले हतार नगरौँ, वेट एन्ड सी गरौँ, अब सुधार भयो भने त्यता जाउँला, नभए अहिले स्थगित गरौँ भनेर हाम्रो आदरणीय प्रमुख खेलराज पाण्डेज्यूले तत्काल नबढाउने भएको हुनाले अहिले हामी 2076 शुल्कलाई आधार मानेर अगाडि बढ्न संस्थागत स्कुलहरूलाई निर्देशन। तर शीर्षक त्यो शुल्क नबढायो भने शीर्षक बढाउने परिपाटी छ भन्ने कुरा, त्यसमा पनि अब हाम्रो तपाईँहरूको अनुगमन उपप्रमुखज्यूको नेतृत्वमा अनुगमन समिति छ होइन, हाम्रा शिक्षा अधिकृतहरूले पनि अनुगमन गर्नुभएको छ। कहिलेकाहीँ मलाई पनि त्यो गुनासो आइरहेको छ, गुनासो आइरहेको सन्दर्भमा मैले प्रिन्सिपल सरहरूलाई जहाँ जहाँबाट गुनासो आएको छ उहाँहरूलाई मैले ध्यान आकर्षण गराएको छु, यो कुरा राखेको छु। अब यो त संस्थागत विद्यालय भयो, सामुदायिक विद्यालयको पनि शुल्क तोक्नुहुन्छ तपाईँहरू? सामुदायिक विद्यालयको हकमा हामीले शुल्क तोक्दैनौँ। अब सामुदायिक विद्यालयको हकमा के छ भन्दा, हामीले स्कुलहरूलाई तपाईँहरूले शुल्क लिन मिल्दैन भनिरहेका छौँ होइन, तर लिइरहनु भएको उहाँहरूको एउटा फेरि नियमावलीमा के व्यवस्था छ भन्दा, सामुदायिक विद्यालयले अब नेपाल सरकारले तोकेको दरबन्दी नपाइरहेको सन्दर्भमा यहाँहरूलाई मैले राख्न चाहन्छु। अब 3 वर्ष अगाडि नेपाल सरकारले दरबन्दी मिलान तथा वितरण कार्यदल गठन गर्यो, अहिले राष्ट्रिय परीक्षा बोर्डको अहिले वर्तमान अध्यक्ष त्यति बेला शिक्षा सचिवबाट रिटायर हुनुभएको थियो, उहाँको संयोजकत्वमा गठन गर्यो। त्यसले 1 वर्ष अध्ययन गरेर 753 पालिकाहरूको अध्ययन गर्यो, गरिसकेपछि बुटोल मात्रै यस्तो पालिका बन्यो नेपालमा, ईसिडीदेखि उच्च माविसम्म दरबन्दी सबै तहमा थपिने पालिका बुटोल मात्रै हो। 752 पालिकाहरूमा के थियो भन्दा कुनै तहमा थपिने, कुनैमा काटिने थियो। क्याबिनेटले फेरि त्यति बेला सम्माननीय प्रधानमन्त्री केपी ओलीजी हुनुहुन्थ्यो, 3 वर्ष अगाडिको कुरा, क्याबिनेटले त्यसलाई इन्डोर्स गर्यो त्यो रिपोर्टलाई र शिक्षा मन्त्रालय र अर्थ मन्त्रालयलाई निर्देशन दियो। अब प्रावी तहका दरबन्दी हाम्रै यहीँ छिमेकी पालिका सैना महिना त्यसपछि देवदह तिलोत्तमाबाटै हामीले प्राप्त गर्ने भन्ने थियो प्रावी तहको, किन भन्दा ती हाम्रा छिमेकी पालिकामा प्रावी तहको दरबन्दी काटिने अवस्था थियो र निमावि र मावि तहको दरबन्दी त कुनै जिल्लामा पनि बढी छैन, नभइसकेपछि नेपाल सरकारले सिर्जना गरेर पठाउने भन्ने सन्दर्भमा झन्डै हाम्रो 300 दरबन्दी हाम्रो बुटोललाई प्राप्त हुनुपर्ने अवस्था थियो। अब त्यो दरबन्दी सुरुमा कोरोनाको सङ्क्रमण अहिले आएर आर्थिक मन्दीको कारणले अब शिक्षा मन्त्रालयले त यथेष्ट होमवर्क गरेको छ, हामी फलोअप पनि गरेका छौँ, सचिवज्यूसँग पनि यो विषयमा 2-3 पटक छलफल भयो, अहिले मन्त्रीजी हुनुहुन्न प्रधानमन्त्रीजीले नै हेर्नुभएको छ, अब त्यहाँ अब प्रधानमन्त्रीज्यूको अब शिक्षा क्षेत्रमै अब पुरै ध्यान जान सक्ने अवस्था पनि अहिले देखिँदैन, धेरै अरू समस्याहरू होलान्। सचिवज्यूको भनाइमा यो हामीले अर्थ मन्त्रालयमा पहल गरेका छौँ भन्नुभएको छ। त्यतिन्जेल के गर्ने त भन्दा, अभिभावकहरूले आफै बसेर नसक्नेसँग नलिने, सक्ने अभिभावकहरूले आफ्नो एउटा विनियम बनाएर, चाहे कम्प्युटर शिक्षा चाहे अङ्ग्रेजी माध्यम
को किसिमले आधुनिक जुन शिक्षा पद्धतिलाई यदि स्कुलहरूले अगाडि बढाउने हो भने अभिभावक भेलाले गरेको एउटा जुन विनियम बनाएर त्यसलाई वार्षिक सारण सभाबाट उहाँहरूले पास गर्नुभयो वार्षिकोत्सवबाट पास गर्नुभयो भने यसलाई एउटा अस्थायी हिसाबले लैजान सकिन्छ भन्ने सन्दर्भमा हाम्रा स्कुलहरूले भन्दा पनि अभिभावकहरूले गर्नुभएको हो यो सहयोग र मैले यहाँलाई भन्न चाहन्छु तर यो त अहिलेसम्म सर मैले एक मिनट राखेँ बोर्डिङ स्कुलहरूमा पनि एकाध स्कुलबाट मात्रै आउँछ यो शुल्क बढी लिए तोकेको भन्दा भनेर अरूबाट आएको छैन सधैँ एउटा दुईवटा स्कुलबाट आउँछ मैले प्रिन्सिपल सरहरूलाई ध्यान आकर्षण गराएको छु सामुदायिक विद्यालयको हकमा भन्नुहुन्छ भने त अभिभावकबाट अहिलेसम्म गुनासो आएको छैन है र अस्ति हाम्रा विद्यार्थी नेताहरू आउनुभएको थियो दुई दिन पहिला अन्डासोभीबाट आउनुभयो हिजो अखिल क्रान्तिकारीका आउनुभएको थियो उहाँहरूले उठाउनु भएको छ धेरै महत्त्वपूर्ण कुराहरू पनि उठाउनु भएको छ शिक्षालाई अझै बुटोल्ला शैक्षिक हब बनाउने किसिमको शिक्षा क्षेत्रलाई बलियो बनाउने होइन भन्ने किसिमका आधारहरू पनि ल्याउनु भएको थियो शुल्कको कुरा पनि उठाउनु भएको छ तर शुल्क सामुदायिकको हकमा अभिभावकबाट गुनासै आएको छैन र संस्थागतको पनि न्यून आएको छ त्यसलाई हामीले अनुगमन गरेर त्यसलाई हल गर्दै गएका छौँ तर जुन ढङ्गले लुज पोइन्टहरू खोजेर हामीले शुल्क उठाउने वातावरण निर्माण गऱ्यौँ यो भोलिका दिनमा क्यान्सर त बन्दैन बन्दैन त्यो हामी सीमा तोक्छौँ र अभिभावक हामीले स्कुलहरूलाई सचेत पनि गराएका छौँ तपाईँहरूले नसक्ने अभिभावकसँग नलिनुहोस् है जस्तो अब जस्तो सुरु क्लासमा त हामी इन्ट्रान्स लिन पनि दिँदैनौँ होइन मैले भने चाहे मन्टेश्वरी होस् चाहे शिशु कक्षा होस् चाहे कक्षा एक होस् जुन विद्यालय प्रवेश गर्ने जुन सुरु कक्षा छ त्यसमा उहाँहरूले प्रवेश परीक्षा लिन पाउनुहुन्न अब बिचमा केही बच्चाहरू ड्रप आउट भएर होइन सिस्टमबाट बाहिर गएर अथवा अभिभावकहरू बाहिर गएर स्कुल चेन्ज गरेर खाली हुने ठाउँमा मात्रै उहाँहरूले एउटा छनौटको यो पास फेल फेरि होइन उहाँहरूले जुन चाहे संस्थागतले पनि लिनुभएको छ मैले सुनिरहेको छु हजुरले सामुदायिक मात्रै भन्नुभयो मैले संस्थागत स्कुलहरू पनि चार पाँचवटा स्कुलहरूले भर्ना बन्द गरिसक्नुभयो पहिला संस्थागतमा बढी आवाज आउँथ्यो अहिले सामुदायिकमा बढी आवाज छ त्यस कारणले हजुर संस्थागत स्कुलहरूले पनि बच्चा आए जति भर्ना गर्न सक्नुभएको छैन चार पाँचवटा स्कुलहरूले सामुदायिक स्कुलमा पनि छ सातवटा स्कुलमा त्यो समस्या छ आए जति भर्ना गर्न सक्नुभएको छैन मैले यहाँलाई अगाडि नै राखेँ मैले अभिभावकहरूलाई अनुरोध गर्न चाहन्छु शिक्षा हाम्रा सरकारवालाहरूलाई हाम्रा स्कुलहरू बुटोलका चाहे संस्थागत हुन् चाहे सामुदायिक हुन् घर नजिकको अथवा डेरा नजिकको स्कुलै छनौट गरौँ ती स्कुलकाबाट जुन शैक्षिक उपलब्धि जुन प्राप्त भएको छ त्यो राम्रो छ एउटा दुईवटा बच्चा मात्रै हेरेर भएन नि त हामीले त एभरेज स्कोर हेर्नु पऱ्यो एभरेज स्कोर हेर्ने हो भने बुटोलका धेरै स्कुलहरूको एचिभमेन्ट राम्रो छ अब लालजी सर यो संस्थागत विद्यालयहरूको एउटा त अघि उहाँले भन्नुभयो कि तपाईँ नै भन्नुभयो यो स्कलरसिपको छात्रवृत्तिको कुरा एउटा कारण होला त्यो बाहेक पनि अरू पनि हेर्दाखेरि चाहिँ जिपिएकै इन्डिकेटर हेर्दाखेरि पनि कैयन संस्थागत विद्यालयहरूको नतिजा खस्कँदो देखिन्छ बुटोलमा हिजो र आजमा किन यस्तो भइरहेको छ तपाईँहरूकोमा जनशक्तिमा त समस्या छैन नि यस्तो छ जिपिएको हिसाबले हेऱ्यो भने अहिले पनि रिजल्टमा त नेपालभरि सामुदायिक विद्यालयले सङ्ख्याको आधारमा तुलना गर्यो भने त्यो संस्थागतलाई जितेको छैन छैन त्यो राम्रो धेरै राम्रो पहिल्यैदेखिको तर अलिक खस्किँदै हो कि भन्ने के हुन्छ भने म तपाईँलाई यथार्थ कुरा गरिदिउँ मैले अघि नै भने विभिन्न कारणले आफ्नो सेक्युरिटीको हिसाबले अनि त्यसपछि अनि दरबन्दीमा परिन्छ कि भन्ने हिसाबले अनि थुप्रै कारणले संस्थागत विद्यालयमा धेरै वर्ष अध्यापन गरिरहेका शिक्षकहरू चाहिँ अब सामुदायिकका बुटोलका अघि सरले भने जस्तै चारवटा केही सामुदायिक र चारवटा राम्रो भनिएका संस्थागत विद्यालय होइन त्यो विद्यालयबाट ट्रान्सफर भएर सामुदायिकमा जाने हो शिक्षकहरू शिक्षकको दरबन्दी नाम निकालेर जाने हो नाम निकालेर जाने हो अथवा चाहिँ आशाले जाने हो भरोसाले जाने हो गइसकेपछि के हुन्छ भने अब फेरि संस्थागत विद्यालयले चाहिँ नयाँ शिक्षकहरू खोजी गर्नुपर्ने हुन्छ नयाँ शिक्षकहरूलाई त्यही अनुसारको तालिम प्रदान गर्नुपर्ने हुन्छ हाम्रो आफ्नो लगानीमा निजी स्रोतको लगानीमा चाहिँ साधन स्रोतहरू सीमित साधन स्रोतको व्यवस्थापन गरेर तालिम दिनुपर्ने हुन्छ उनलाई अपडेट गराइराख्नुपर्ने हुन्छ होइन अनि जथाना विद्यार्थीहरू एक ठाउँमा भर्ती भर्ना नहुने भएको भए के हुन्थ्यो भने ती शिक्षकहरूले आफू बसेको ठाउँमा 10-20 वर्षसम्म काम गर्न सक्थे होलान् त्यस्तो थियो पहिला भनेपछि अहिले बिस्तारै चाहिँ शिक्षकहरू एक दुई वर्षपछि अनुभव बटुलेपछि अब त सामुदायिकमा
कुनै बेला खुल्यो भने जान पाइन्छ भन्ने गएपछि हामीलाई केही असहज नै भएको छ एउटा कुरा त्यो हो अर्को कुरो चाहिँ अब हेर्नुस् नेपालमा चाहिँ शिक्षक पेसामा काम गर्ने व्यक्तिहरू सजिलैसँग प्राप्त गर्न सजिलो छैन अहिले अहिले त प्लस टू लेभल पास गरेका विद्यार्थीहरू अलिकति पैसाले व्यवस्थापन गर्न सक्ने र अलिकति चाहिँ अध्ययनमा रुचि भएका विद्यार्थीहरू विदेश भ्रमण जान्छन् विदेश अध्ययन गर्न जान्छन् उनीहरू फर्केर नेपालमा बिरलै आउँछन् हो यहीँनिर त प्रश्न हो तपाईँहरू कस्तो खालको शिक्षा जनशक्ति उत्पादन गरिरहनु भएको छ जो नेपालै बस्न चाहन्छ ओके यो जनशक्ति उत्पादन गर्ने र शिक्षा स्वीकरण गर्ने सरकार छैन यो राष्ट्रिय बहसको विषय बन्नुपर्छ अहिले राष्ट्रले होइन सरकारले नेपालमा टिकिराख्न सक्ने शिक्षा प्रणाली विकास गरेको छ कि छैन तपाईँलाई मैले एउटा भनिदिन्छु अहिले नयाँ सरकार गठन भएको छ तपाईँले देख्नुभयो सबै मन्त्रालयमा हानथाप भयो शिक्षा मन्त्रालय कसले लिने कसैको चोइसको विषय परेन शिक्षामा बजेटमा हामी त के भन्छौँ भने अझ 10 वर्ष दुईवटा सरकार लामो टिक्ने गरी सबभन्दा बढी बजेट शिक्षामा दिइयोस् न किनभने मान्छेको आँखा खोल्ने त शिक्षाले हो नि शिक्षा कसैको चासोको विषय नै बनेको छैन फालिएको मन्त्रालय बनेको छ तसर्थ पहिला चाहिँ प्रविधियुक्त होइन यहाँ टिकाउन सक्ने नेपाल माटो सुहाउने यहीँ बसेर काम गर्न सक्ने खान सक्ने शिक्षामा नीतिमा परिवर्तन गर्नु पऱ्यो त्यसो भएपछि संस्थागतले सके पनि लगानी गर्छन् त्यो नीति अनुरूप काम गर्छन् सकेन भने सामुदायिकले मात्रै गरेर पनि त्यो कमसेकम विद्यार्थीहरू यहाँ टिक्थे अहिले पनि हेर्नुहोस् त ठिक छ विद्यार्थीहरू विदेश गए भनेर हामीलाई गाली गरिँदाखेरि अनि सामुदायिकमा पढेका कहाँ गए त उनको पनि चाहना त्यही हो हेर्नुहोस् उनको अन्तिम चाहना के भन्दाखेरि आफ्नो जीवनको अन्तिम कालसम्म पनि सुखमय जीवन बिताउने क्षण होइन र आफूले चाहिँ गरी खान सक्ने वातावरण नेपालमा नभएको कारणै त्यस्तो भएको छ त्यहीँ गएर पनि अनि के पेसामा अप्नाएर बसेका छन् भने हेर्नु भने स्किलफुल मेन पावर भनाउँदाहरू चाहिँ हामीले उत्पादन गर्न सकेका हुन्छ त्यसमा गर्व गरेर बसिरहेका छौँ धन्यवाद एकदमै मित्रमणि सर एकदम गम्भीर विषय उहाँले उठाउनु भयो राज्यले निकै ठुलो पैसा चाहिँ शिक्षा क्षेत्रका नाममा खर्च गरिरहेको छ तर त्यो धनराशि यदि 12 पास पछाडि ती हाम्रा विद्यार्थीहरू सामुदायिक अथवा संस्थागत जुनसुकैमै पनि 12 पास पछि उसलाई सोधियो भने उसको लक्ष्य चाहिँ विदेश छ हाम्रो त लगानी बालुवामा पानी भएन यतातर्फ चिन्तन मनन चाहिँ कसले गर्ने हो यसको अब 3 तहकै सरकारले यो विषयमा गम्भीर रूपले चिन्तन गरेर त्यो किसिमको योजना कार्यक्रमहरू नीतिहरू ल्याउनु पर्ने मैले जरुरी ठान्दछु खास गरी कक्षा 12 पास गरिसकेपछि विज्ञान विषय पढ्ने र व्यवस्थापन विषय पढ्ने अधिकांश विद्यार्थीहरू शिक्षा मन्त्रालयमा नो अब्जेक्सन लेटरको लागि लाइन लागेको मैले पाएको छु म हिजो शिक्षा मन्त्रालयमा रहँदा बस्दा मैले त्यो देखेँ र अलिकति के छ भन्दा नेपालको सन्दर्भमा यो राजनीतिक स्थायित्वको कुरा हुँदो रहेछ हाम्रो जुन क्यालेन्डर छ चाहे हाम्रा राष्ट्रिय परीक्षा बोर्डले शिक्षा मन्त्रालयले जारी गरेको क्यालेन्डर अनुसार पढाइ हुन्छ कि हुँदैन उच्च शिक्षामा विश्वविद्यालयहरूले अपरेट गरेको क्यालेन्डर लागू हुन्छ कि हुँदैन पढाइ निश्चित समयमा पढाइ हुनु पऱ्यो निश्चित समयमा जाँच हुनु पऱ्यो निश्चित समयमा विद्यार्थीहरू उत्तीर्ण हुनु पऱ्यो ती विद्यार्थीहरूलाई रोजगारीसँग पर्याप्त अवसरहरू उपलब्ध गराउनु पऱ्यो त्यो किसिमको नीति योजना र कार्यक्रमहरू अब तिनै तहका सरकारले ल्याउन जरुरी छ म त्यो देख्दछु र अब नेपालमै यहाँहरूले देख्नुभएको छ अब जलसम्पदाको हिसाबले पर्यटनको हिसाबले होइन हामीले धेरै गर्न सकिने ठाउँ छ कृषिको सन्दर्भमा धेरै गर्न सकिने ठाउँ छ त्योसँग सम्बन्धित प्राविधिक जनशक्तिहरू उत्पादन गर्ने र नेपालमै त्यसको रोजगारीका अवसरहरू चाहे राज्य स्तरबाट होस् सरकारी स्तरबाट होइन सामुदायिक स्तरबाट र निजी स्तरबाट रोजगारीका अवसरहरू सिर्जना गरेर ती बालबालिकाहरू सबै हाम्रा विद्यार्थीहरू सक्षम छैनन् एउटा विद्यार्थीमा के देखिन्छ भन्दा 12 पास गरिसकेपछि स्नातक तह पढ्दा विद्यार्थीले घरबाट खर्च ल्याउन चाहँदैन ऊ एउटा आफै इन्डिपेन्डेन्ट भएर होइन आफ्नै खुट्टामा उभिएर ऊ उच्च शिक्षा हासिल गर्न चाहन्छ त्यो किसिमको वातावरण हामी अब स्थानीय तहबाटै त्यो किसिमको नीति योजना कार्यक्रम ल्याउनु पर्ने म देख्दछु र सङ्घीय सरकारले पनि त्यो किसिमका कार्यक्रमहरू अगाडि बढाउनु पर्ने देखिन्छ अब प्रदेश सरकार त मैले अलमलमा देख्छु होइन अब यहाँ मैले अब यहाँ यो मेरो कुर्सीबाट बोल्न मिल्दैन प्रदेश सरकारलाई अब जनताले कसरी हेरिरहेका छन् होइन प्रदेश सरकारका पदाधिकारीहरू प्रदेश सरकारको नेतृत्व गरेको ब्युरोक्रेसीले पनि बुझेको होला र अधिकांश जनताहरूको चाहना चाहिँ स्थानीय सरकार र सङ्घीय सरकारप्रति नै उहाँहरूको अलि विश्वास देखिन्छ
पुरानो हो तो भएको हुनाले रोजगारीका अवसरहरू सिर्जना गर्नुपर्यो। अब हाम्रो क्यालेन्डर जुन अपरेसन क्यालेन्डरहरू छन् हाम्रा राष्ट्रिय परीक्षा बोर्डका शिक्षा मन्त्रालयका हाम्रा विश्वविद्यालयहरूका त्यो अपरेसन क्यालेन्डर अनुसार पढाइ हुनु पर्यो, जाँच हुनु पर्यो, रिजल्ट हुनु पर्यो। त्यो भयो भने यो सुधार्न नसकिने होइन। त्यसको लागि के भयो भन्दा आन्दोलनले हाम्रो परीक्षा पढाइ रोकिन भएन। हाम्रा स्कुलका बसहरू आन्दोलनमा पनि एक त आन्दोलनै नहोस् भन्छु म, अब आन्दोलन गर्नुपर्ने देखिँदैन। दलहरू धेरै कम भन्छ, हजुर, दलहरू जनतासँग गएर होइन उहाँहरूले म्यान्डेट लिएर जनताको अहिमत लिएर उहाँहरू अब राज्यका अब राष्ट्रपति प्रधानमन्त्री बन्न सक्ने अवस्था छ भने आन्दोलन के को लागि? त्यो भएको हुनाले हाम्रो शिक्षा क्षेत्रलाई एकदमै हाम्रो क्यालेन्डर छ जुन अपरेसन क्यालेन्डर होइन शिक्षा मन्त्रालयले बनाएको विश्वविद्यालयले बनाएको त्यो अनुसार पठन पाठन हुन सक्यो भने हाम्रो देशमा उच्च स्तरीय जनशक्ति छ है शिक्षा रोक्न मात्रै सक्छ। जस्तो मैले अहिले भनेको छु हाम्रा संस्थागत र सामुदायिक विद्यालयबाट अहिले सी पास गर्ने अथवा प्लस टू पास गर्ने विद्यार्थीहरूलाई पनि परामर्श सेवाहरू कन्सल्टेन्सीहरू बुटोलमै चलाउँ, काठमाडौँ किन पठाउने? हाम्रा विज्ञहरू यही हुनुहुन्छ, हामी गरिरहेका छौँ, चलाउनुहोस् अब कन्सल्टेन्सी। तर उहाँले भनिहाल्नु भयो तपाईँहरू सामुदायिक विद्यालयका शिक्षकहरूलाई अथवा त्यहाँको सबै लगानी गर्नुहुन्छ, तर संस्थागत विद्यालयका शिक्षकहरूलाई एउटा सामान्य तालिममा पनि विभेद गर्नुहुन्छ, सौतेलो व्यवहार गर्नुहुन्छ भन्ने गुनासा पनि छ। त्यस्तो हाम्रो नगरबाट यसले त शिक्षा त समान त हुँदैन नि त। त्यसमा अब यसो छ, चाहे संस्थागतमा पढ्ने होस् चाहे सामुदायिकमा पढ्ने हुन् सबै हाम्रा नगरवासीकै हाम्रै अब दाजुभाइ केही होइन बच्चा बच्चीहरू हुन् भाइ बहिनीहरू हुन् होइन, हामीले अब त्यसमा विभेद गर्ने कुरो भएन। र अब सरकारको फेरि हामीले सङ्घीय जुन नीति कार्यक्रम योजनालाई फेरि हामीले स्थानीय तहले फलो पनि गर्नुपर्ने हुन्छ, कतिपय कुराहरू सुधार गर्नुपर्ने विषय पनि होलान्। तर हाम्रो अहिले आदरणीय नगर प्रमुख खेलराज पाण्डेज्यू आइसकेपछि अब संस्थागत विद्यालयलाई अब खुला अर्थतन्त्रको हिसाबले लगानीको हिसाबले उहाँहरूलाई अब निजी क्षेत्रका स्कुलहरूले अब पनि सकारात्मक विभेदको मात्रै उहाँहरूले त्यो सोच्ने गरी उहाँहरूलाई पनि सकारात्मक विभेदीकरण भनेपछि बोल्नुहुन्छ, त्यसमा नकारात्मक होइन। अब विभेद त छ सामुदायिक र संस्थागतमा, नीतिगत हिसाबले कार्यक्रमगत हिसाबले त फरक छ, तर त्यसमा पनि संस्थागत विद्यालयलाई हामीले त्यहाँका अब प्रिन्सिपलहरू व्यवस्थापकज्यूहरू त्यहाँका शिक्षकहरूको क्षमता विकासका कुराहरूलाई पनि अब नगरले अगाडि बढाउने, त्यसै गरी हामीले नगर स्तरीय परीक्षामा पनि अब संस्थागत विद्यालयहरूलाई पनि निशुल्क गरेर हामी गइरहेका छौँ र अरू सुविधाहरूमा पनि कर्मशः अगाडि लैजानुपर्छ भनेर हाम्रो नगर प्रमुखज्यूले निर्देशन दिनुभएको छ। त्यसै किसिमले हामीले शिक्षाको बजेट बढाउन सक्यौँ, 20% बढाउन सक्यौँ भने धेरै सेमिनारहरू गोष्ठीहरू कार्यशालाहरू जस्तो करिकुलम र टेक्स्ट बुक सम्बन्धी ओरिएन्टेसनहरूमा हामीले संस्थागत विद्यालयहरूलाई जोडेर जाने। र मैले अर्को कुरा, हाम्रो त्यो प्लान छ र स्कुलहरूलाई पनि मैले के अनुरोध गर्छु भन्दा हाम्रा सबै संस्थागत स्कुलहरूले के गर्न जरुरी छ भन्दा टिचरहरू कुन विषयमा दक्ष छन् केमा कमजोर छन् उहाँहरूलाई रिफ्रेसर ट्रेनिङ होइन प्री सर्भिस ट्रेनिङहरू डिमान्ड बेस्ड ट्रेनिङहरू दिएर, विज्ञहरू यहीँ हुनुहुन्छ बुटोलमै हुनुहुन्छ, यहाँहरू हरेक स्कुलमा विज्ञ हुनुहुन्छ, उहाँहरूले त्यो ट्रेनिङहरू चलाएर उहाँहरूलाई रिफ्रेसर ट्रेनिङ दिएर मोटिभेसन गरेर गर्नु पर्यो उत्प्रेरित गरेर जान मैले सबै संस्थागत विद्यालयहरूलाई अनुरोध गरेँ। अन्त्यमा छौँ हामी लालहरी पाण्डे सर, अन्त्यमा के भन्नुहुन्छ यो जुन ढङ्गको हामी बहस गऱ्यौँ, अन्त्यमा यो विदेशतिर जाने लहरको बहस हामी अर्को पटक फेरि गरौँला, अर्को यो ठुलो बहस हुन्छ, हामी आज जुन यो भर्ना अभियानमै थियौँ सरकारी र सामुदायिक विद्यालयको बहसमा थियौँ, यसैमा अन्त्यमा के भन्न चाहन्छ? धन्यवाद विक्रमजी। अन्तमा म के भन्छु भने अहिले पनि बुटोल शिक्षाको लागि चाहिँ एउटा उर्वर भूमि हो। बुटोलमा कुनै पनि विद्यालयहरू होइन कुनै पनि मानेमा शिक्षा दिनको लागि शिक्षा अब चाहिँ अहिले हामीले चाहिँ पढाइरहेको शिक्षाले भएन, अब सिकाइरहने शिक्षा दिने प्रविधि हामीले खोजिरहेका छौँ, त्यसमा अब्बल छौँ। अझ संस्थागत विद्यालयको कुरा गर्नुहुन्छ भने हामीले त के गर्व गर्छौँ भने हामीले सामुदायिक विद्यालय सिकाएको हो, यो चाहिँ मान्नै पर्छ। हामीले टाइप बेल्ट लाउनुपर्छ भन्ने सिकायौँ, त्यही प्रवृत्ति सुरु भयो। हामीले अङ्ग्रेजी भाषा गर्नुपर्छ भन्यौँ, अङ्ग्रेजी भाषा सिकाइयो। अब चाहिँ अङ्ग्रेजी भाषालाई चाहिँ मात्रै नसमातेर अब चाहिँ हामीसँग लुज पोइन्ट के हो त, हामी पनि संस्थागत विद्यालय सबै दुधले नुहाएका छौँ भन्दैनौँ होइन,
हामी में हराई रहेको पन के हो त भन्दा एउटा संस्कार र संस्कृति हो, एउटा ह्याप्पी करिकुलम एजुकेशन हो। हामीले हाम्रा विद्यार्थीहरूलाई शिक्षक पनि कक्षा कोठामा जाँदाखेरि खुशी भएर जानु पर्यो, उनीहरूले विद्यार्थीलाई चाहिँ दिन सक्ने शिक्षा चाहिँ उसको देखावटीबाट, उसको बोलीबाट, प्रभावबाट, मिठासबाट आउन सक्नु पर्यो। र विद्यार्थी पनि घरबाट शिक्षण सिकाइमा जाने भनेपछि अब म पढ्न होइन सिक्न जाँदैछु भनेर खुसी भएर विद्यालयतर्फ जान सक्ने वातावरण सिर्जना गर्नु पर्यो। त्यसमा हाम्रो मुख्य अभिभावक भनेको स्थानीय सरकार हो, हाम्रो लागि गाइडेन्स मात्रै गरोस्, हाम्रो सहभागितामूलक शिक्षण सिकाइमा चाहिँ सहयोग मात्रै गरोस् र हामी प्रतिस्पर्धामा होइन सहभागिताबाट नै यो क्षेत्रको शिक्षण सिकाइलाई अझै राम्रो गराउन सक्छौँ भन्ने हामी विश्वासमा छौँ। हामीले चाहिँ योभन्दा अझै परिष्कृत शिक्षण सिकाइका प्रविधिहरूलाई होइन अझै बढी प्रयोगमा ल्याएर हामीले यो बुटोललाई, यो नगरीलाई अझ चिनाउन सक्छौँ भन्ने जस्तो लाग्छ। त्यो भनेको सहकार्यबाटै सम्भव, सहकार्य गर्नुपर्छ, हामी गरिरहेका छौँ। हस्, यहाँहरू दुवैजनालाई मित्रमणि सरको केही छ सकौँ, हाम्रो निर्धारित समय सकियो। मैले अन्त्यमा के भन्न चाहन्छु भन्दा अब बुटोल अब शिक्षा केन्द्र नै हो, शिक्षा क्षेत्रमा बुटोलले धेरै राम्रो गरेको छ। सबै अभिभावकज्यूहरूलाई मैले बुटोलका स्कुलहरू अब्बल छन्, अब बाह्र क्लाससम्म यहाँहरूले निर्धक्कसम्म बालबालिकाहरूलाई यहीँ पढाउन मैले अनुरोध गर्दछु नजिकको स्कुलमा। र हाम्रा स्कुलहरूलाई मैले के अनुरोध गर्दछु भन्दा अब विद्यालयमा बाल मैत्री वातावरण, अपाङ्ग मैत्री वातावरण, विभेद रहित शिक्षा र एकदमै विद्यालयमा बालबालिकाहरूलाई आफ्नो परम्परा संस्कृतिसँग जोडेर लैजान। चाडपर्वहरूमा पनि मैले देखेको छु कतिपय विद्यालयहरूले बिदा दिनुहुन्न, तँ गर्नु हुँदैन, चाडपर्वबाट पनि धेरै कुराहरू सिक्नुपर्ने हुन्छ। त्यो भएको हुनाले सबै विद्यालयहरूलाई त्यही किसिमको विद्यालय विकास योजना बनाएर अगाडि बढ्न, शर्टकालीन होइन दीर्घकालीन योजना बनाएर सबै विद्यालयहरू लाई अगाडि बढ्न मैले यस कार्यक्रम मार्फत आग्रह गर्दछु। हस्, यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद, महत्त्वपूर्ण विषयमा आज कुराकानीका लागि हामीसँग आइदिनु भयो। हाम्रो निर्धारित समय सकिसकेको छ, त्यस कारणले बुटोल उपमहानगरपालिकाको शिक्षा महाशाखा प्रमुख मित्रमणि खनाल र प्याप्सन लुम्बिनी प्रदेशका अध्यक्ष लारेली पाण्डे दुवैजनालाई धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रमबाट हामी सबै आज्ञा माग्छौँ। हस्त, नमस्कार। यहाँलाई पनि धेरै धेरै धन्यवाद।